नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरु, नेपालमा बिक्री तथा उपभोग भइरहेको कुखुराको अंडा मानव स्वास्थ्यका लागि हानिकारक भए बारेको खोजी रिपोर्टिङका साथ प्रस्तुत छौ। आजको पावर न्यूजमा पनि हामी यसैको फलोअप गर्दै छौ। यस्ता पाँच कारण जस अनुसार कुखुराको अंडा खानु मानव स्वास्थ्यका लागि हानिकारक छ। नम्बर एक, नेपालमा बिक्री तथा उपभोग भइरहेको अंडामा उत्पादन मिति र उपभोग्य मिति राखिएको छैन। नम्बर दुई, तापक्रम अव्यवस्थापन छ। जस्तो सुकै चिसो तातो ठाउँमा राखेर पनि अंडाको व्यापार भइरहेको छ। कारण नम्बर तीन, चर्के फुटेको अंडा पनि व्यापार उपभोग भइरहेको छ, जसमा साल्मोनेला नामको ब्याक्टेरिया सक्रिय भएको हुन्छ र स्वास्थ्यका लागि यो निकै घातक हुन्छ। कारण नम्बर चार, अंडाको उपभोग जथाभावी तरिकाले भइरहेको छ। जस्तो काँचै अंडा खाने, हाफ बोइल भनेर खाने, चलेको भाषामा पोज बनाएर खाने, यसो गर्दा मिति गुज्रिएका अंडा पर्यो भने मान्छेको स्वास्थ्य गम्भीर खतरामा पर्छ। र कारण नम्बर पाँच, नेपालमा अंडाको कारोबार बारे आजसम्म कुनै नियम, कानून वा मापदण्ड लागू गरिएको छैन। यी कारणहरूका कारण नेपाली बजारमा खरिद बिक्री उपभोग भइरहेको अंडा मानव स्वास्थ्यका लागि हानिकारक छ। आज यसैको फलोअप। नेपाली बजारमा बिक्री वितरण भइरहेको कुखुराका अंडा स्वास्थ्यका लागि हानिकारक रहेको पुष्टि भएको छ। अंडा उत्पादकदेखि वितरक अनि स्वयं उपभोक्तालाई समेत अंडाको उपभोगबारे ज्ञानै नभएकाले पनि बजारमा यसको उपभोग जारी रहेको हो। सरकारी अकर्मण्यता र व्यवसायीहरूको लापरवाहीका कारण अंडाको उपभोग गर्ने जो कोही रोगको शिकार हुन सक्ने खतरा रहेको चिकित्सकहरूले औल्याएका छन् र यसबारे हामीले पावर न्यूजमा फलोअप गरिरहेका छौँ। म्याद नाघेका अंडाको उपभोगका कारण जुनसुकै बेला फुड पोइजनिङ, झाडा बान्ता हुने, ज्वरो आउने, पेट दुख्ने समस्या जो कोहीलाई जहिले सुकै देखिन सक्ने खतरा छ। किनकि नेपाली बजारका अंडामा कुनै नियम नै लागेको छैन र कार्यान्वयन केही भएको छैन। आज हामी यसको कारण खोतल्दैछौँ। कारण नम्बर एक, उत्पादन उपभोग्य मिति नै उल्लेख गरिएको छैन। नेपाली बजारमा रहेका अंडामा उत्पादन मिति नै उल्लेख गरिएको हुँदैन छैन। उत्पादकले अंडा उत्पादन गरेपछि कति समयसम्म उपभोग गरिसक्नुपर्छ भन्ने नै उल्लेख गरेका हुँदैनन्। ऐन नियमको अभावका कारण नेपाली बजारमा गुणस्तरहीन अंडाको निर्बाध बिक्री वितरण भइरहेको छ। अंडा उत्पादन भएको मितिले 30 दिनभित्र उपभोग गरिसक्नुपर्छ, तर यसबारे न उपभोक्ता सचेत छन् न उत्पादक वा विक्रेता नै। यसकारण म्याप बिनाका अंडाहरूको बिक्री वितरण खुल्ला रूपमा भइरहेको छ। साना खुद्रा पसलदेखि ठुला डिपार्टमेन्टल स्टोरहरूसम्म बिक्री हुने सबै खाद्य वस्तुको उत्पादन मिति र उपभोग मिति स्पष्ट राखिनु पर्नेमा अंडामा त्यसो भएको देखिँदैन। त्यसकारण नेपाली बजारका अंडाको उपभोग गर्नु रोग निम्त्याउनु जस्तो भएको छ। कुखुराको सुलीमा अथवा चाहिँ एउटै प्यासेज भयो होइन, त्यहाँ साल्मोनेल भन्ने किसिमको चाहिँ नि जीवाणु हुन्छ नि होइन, त्यसमा अलिअलि मात्रा भयो त्यस्तो केही गर्दैन, तर जति धेरै राख्यो उति चाहिँ त्यो जीवाणु चाहिँ वृद्धि हुन्छ अंडामा। त्यो पनि हाम्रो जस्तो मतलब चाहिँ नि त्यो चिसोमा नराखेको बेलामा झन् वृद्धि हुन्छ र त्यो वृद्धि भएर चाहिँ नि त्यसले बिगार्ने हो, त्यो जीवाणुले बिगार्ने हो, अन्डाले भन्दाखेरि त्यो जीवाणुले बिगार्ने हो। अंडा जीवित हुने भएकाले गर्दा यसलाई उत्पादन भएको मितिले जति सक्दो छिटो उपभोग गरिसक्नुपर्छ, तर यसको नियम नहुँदा बजारमा मिति बिनाका अंडाको बिक्री वितरण भइरहेको छ, जसले जनस्वास्थ्यमा गम्भीर असर पार्छ भन्छन् विज्ञहरू। अंडा पनि एकचोटि अब जीवित चिज नै हो, यसले पनि अक्सिजन बाहिरबाट रेस्पिरेसन गर्छ, त्यसको बाहिरको जुन सेल हुन्छ नि अंडाको खोल, त्यसमा पोर्सहरू हुन्छ, त्यो पोर्सबाट चाहिँ हावाहरू एक्सचेन्ज भइराखेका हुन्छन्। यदि त्यो पोर्सहरूमा चाहिँ क्र्याकहरू भयो, केही समस्या भयो भने बाहिरको चिजहरू चाहिँ भित्र जाने सम्भावना हुन्छ। कारण नम्बर दुई, तापक्रमको अव्यवस्थापन।
नेपाली बजारमा अन्डाको स्टोर गर्ने तरिका नै छैन, जहाँ पायो त्यहीँ राख्ने चलन छ। तर यसका लागि निश्चित तापक्रममा राखिनुपर्ने मापदण्ड हुन्छ। अन्डालाई बन्द कोठाभित्र 10-18 डिग्री सेन्टिग्रेडसम्मको तापक्रममा राखिनुपर्छ, तर त्यो हुन सकेको छैन। यसकारण बजारका अन्डा खानु स्वास्थ्यका लागि हानिकारक छ भन्ने सुझाव छ उनको। र अन्डा त अब हाम्रो सागसब्जी जस्तै यो बिग्रिने चिज हो नि। यो त अब रिसर्चहरूले के देखाएको छ भने यसको अब सेल्फ लाइफ चाहिँ 30 दिनसम्म चाहिँ खान मिल्छ। र त्यसलाई पनि खुल्ला हावामा नर्मल टेम्परेचरमा राखेर होइन, कार्टुनहरूमा बन्द गरेर रेफ्रिजरेसनमा 10-12 डिग्री सेन्टिग्रेडमा राख्यो भने चाहिँ यो राम्रो मानिन्छ। 10-18 डिग्री सेन्टिग्रेड तापक्रममा नराख्ने हो भने अन्डामा हुने साल्मोनेला ब्याक्टेरिया बढी सक्रिय हुन्छ र यसले जनस्वास्थ्यमा खराब असर पारिरहेको हुन्छ। नेपाली बजारमा अन्डा उत्पादनदेखि वितरण अनि उपभोगसम्म तापक्रमको ख्याल नगरिने हुँदा बजारमा रहेका अन्डाले जुनसुकै बेला स्वास्थ्यमा समस्या ल्याउन सक्छ। जुनसुकै ठाउँमा राखेर बेचिने भएका कारण तापक्रमको निश्चितता नहुँदा अन्डाको उपभोगले स्वास्थ्यलाई गम्भीर असर पार्ने चिकित्सकहरूको भनाइ छ। त्यसको चाहिँ स्टोर कसरी गर्ने, कति दिनभित्र चाहिँ खानुपर्ने, त्यो कुरा चाहिँ नि यति दिनभित्र खानुपर्छ र कहिले चाहिँ नि त्यहाँ मतलब चाहिँ कुन त्यहाँ प्रडक्सनबाट कहिले निस्केको हो त्यो चाहिँ डेट राखेर यति दिनभित्र खानुपर्छ भन्ने किसिमले एउटा चाहिँ हुन्छ नि, हाम्रो चाहिँ विभिन्न सामानमा एक्सपायर डेट हुन्छ नि, त्यस्तो किसिमको चाहिँ हुनुपर्ने हो। कारण नम्बर 3, चर्के फुटेको पनि व्यापार भइरहेको छ। नेपाली बजारमा अहिले पनि निर्बाध रूपमा चर्केका वा फुटेका अन्डाहरूको बिक्री वितरण भइरहेको छ, जो स्वास्थ्यका लागि निकै हानिकारक हो। विक्रेताले घाटा पर्ने भएका कारण यस्ता अन्डाहरू केही सस्तोमा बेच्ने गरेका कारण पनि उपभोक्ताहरू यस्ता अन्डाको उपभोग गर्न लालयित हुने गरेका छन्। तर स्वास्थ्यका दृष्टिले यस्तो अन्डा खानु भनेको मन्द विष खाए जस्तै हो, किनकि फुटेका वा चर्केका अन्डामा साल्मोनेला नामको ब्याक्टेरिया बढी सक्रिय हुन्छ। अन्डामा हुने यो ब्याक्टेरिया बढी सक्रिय हुँदा यस्ता अन्डाको उपभोगले मानिसलाई बिरामी बनाउन सक्छ। युजली चाहिँ अब कुखुराको सुलीमा अथवा चाहिँ एउटै प्यासेज भयो होइन, त्यहाँ साल्मोनेला भन्ने किसिमको चाहिँ जीवाणु हुन्छ नि होइन, त्यसमा अलिअलि मात्र भयो त्यसो केही गर्दैन, तर जति धेरै राख्यो उति चाहिँ त्यो जीवाणु चाहिँ वृद्धि हुन्छ अन्डामा। त्यो पनि हाम्रो जस्तो मतलब चाहिँ त्यो चिसोमा नराखेको बेलामा झन् वृद्धि हुन्छ र त्यो वृद्धि भएर चाहिँ नि त्यसले बिगार्ने हो, त्यो जीवाणुले बिगार्ने हो, अन्डाले भन्दाखेरि त्यो जीवाणुले बिगार्ने हो। चर्केको त खानै भएन, नचर्के पनि मतलब चाहिँ त्यो जीवाणु त हुन्छ। कारण नम्बर 4, जथाभावी उपभोग। बजारमा रहेका अन्डा जथाभावी रूपले उपभोग गर्ने प्रचलन पनि स्वास्थ्यका लागि हानिकारक छ। जस्तो काँचो अन्डा खानेदेखि हाफ वाइल अन्डाको पोज वा यस्तै अन्डा जथाभावी रूपले उपभोग गर्ने गरिन्छ, जुन स्वास्थ्यका लागि निकै खतरनाक हुन्छ। यदि समयमै अन्डा उपभोक्ता कहाँ पुग्यो भने पनि अन्डा काँचो खाने अथवा आधा पाकेको खाने स्वास्थ्यका लागि त्यो निकै खतरनाक हुने चिकित्सकहरूको भनाइ छ। काँचो पनि अन्डा खान्छ, हाफ बोइल भनेर खान्छ, अन्डा भनेको हाफ बोइल काँचो खानु हुँदैन, त्यो चाहिँ मतलब चाहिँ सेतो भाग चाहिँ नि एक ठिकअप हुने गरी पाकेको हुनु पर्यो होइन, पहेँलो भाग पनि झोलिल किसिमको हुनु हुँदैन। कारण नम्बर 5, आजसम्म नियमन नै छैन। अन्डाको कारोबारमा मापदण्ड कार्यान्वयन नहुँदा कस्तो अन्डा उपभोग गर्ने बारे स्वयं उपभोक्ता नै अनभिज्ञ छन्। सरकारी निकायले अनुगमन नगर्दा अन्डा उपभोगको लागि पालना हुनुपर्ने कुनै पनि नियम कार्यान्वयन भएको छैन। मापदण्ड नपुगेका अन्डाको उपभोगले फुड पोइजनिङ, झाडा बान्त हुने, ज्वरो आउने, पेट दुख्ने आदि समस्या ल्याउन सक्छ। यसको असर तुरुन्तै नभएर 12-72 घन्टासम्ममा देखा पर्छ र यस्ता बिरामीहरूको उपचार गरिसकेको अनुभव छ चिकित्सकहरूसँग। धेरैलाई नभए पनि केही केहीलाई चाहिँ यस्तो पोइजनिङ भएर इन्फेक्सन भएर आइरहेकोहरू हुन्छ, त्यो बचाउनलाई चाहिँ त्यस्तो नहोस् भन्नलाई चाहिँ हामीले चाहिँ त्यस्तो कुरा चाहिँ लागु गर्नुपर्छ। यसकारण राम्रो वा सफा देखेर अन्डा खाएमा यसले स्वास्थ्यमा गम्भीर असर निम्त्याउन सक्छ। अहिलेकै अवस्थामा अन्डाको कारोबारलाई छाडिदिने हो भने यसले गम्भीर समस्या ल्याउने स्थिति निश्चित प्राय छ। त्यसैले अन्डा उपभोग गर्ने प्रत्येकले यसको म्यापबारे जानकारी लिनुपर्छ र उपभोगमा सचेत हुन जरुरी छ। साथै व्यापारीहरूले पनि अन्डामा यसको उत्पादन मिति र उपभोग्य मिति अनिवार्य रूपमा राख्न जरुरी छ, अन्यथा यसले जनस्वास्थ्यमा गम्भीर असर पार्ने देखिन्छ।
र यसबाट जोगिनका लागि हामी दर्शकहरूलाई आग्रह गरिरहेका छौँ। अन्डाको कारोबारमा मापदण्ड नै नहुँदा कस्तो उपभोग गर्ने बारे स्वयं उपभोक्ता नै अनभिज्ञ छन्। एकातिर भने मापदण्ड बनाएर कार्यान्वयन गर्नुपर्ने सरकारी निकायले यसप्रति खासै चासो दिएको छैन। यस्तै अवस्थामा बजारलाई छाडिदिने हो भने कुनै पनि समय नेपालमा आम रूपमा ठूलो महामारीको खतरा रहेको चिकित्सकहरू औल्याउँछन्। नीति नियम नै छैन भनेर जनस्वास्थ्यलाई गम्भीर असर पुर्याउने प्रकारको गतिविधि भइरहनु निकै दुःखद र पीडादायी स्थिति हो र हामी एकैछिन विश्राम लिन्छौँ, त्यसपछि यसै सन्दर्भसहित उपस्थित हुन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज पावर न्युजमा हामी नेपालको बजारमा उपभोग्य मितिहीन अन्डाको कारोबार भइरहे बारे र अन्डाको उपभोगबारे देखिएको गम्भीर स्थितिको फलोअपमा छौँ। र यहाँ के देखिएको छ भने जब हामीले आफ्नो बुम, यसलाई माइक भनौँ, लगेर सरकारी अधिकारीको अगाडि तिर्स्यायौँ, त्यसपछि उनीहरूले भने नेपालमा अब नियम बन्न लागेको छ, नियमन हुन्छ बिस्तारै रे। नेपालमा अहिलेसम्म पनि अन्डाको उपभोग सम्बन्धी कुनै ऐन वा नियम बन्न सकेको छैन। अन्डाको गुणस्तरबारे न त खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले कुनै काम गरेको छ, न त वाणिज्य वा पशु विभागले नै। अन्डाको दैनिक प्रयोग भइरहे पनि यसबारे स्पष्ट नीति बन्न नसक्दा समस्या देखिएको थियो। यसबारे अनभिज्ञ रहेका उपभोक्ताहरूले समेत अन्डाको नियमन गरिनुपर्ने माग गर्दै यसको उत्पादन मिति र उपभोग्य मिति राखिनुपर्ने पक्षमा आवाज उठाएका छन्। सरकारले नि हेर्नु पर्यो होइन, प्राइभेट सेक्टरलाई भन्यो भने सबै गर्दैन, गभर्मेन्ट स्ट्रङ भएर आउनुपर्छ होइन। अब खाने कुरा हो र अन्डा चाहिँ मलाई लाग्छ एभ्रिडे मान्छेले सबै प्रायः सबै घरमा सधैँ नै खान्छ अन्डा, त्यस कारण एक्सपायर डेट चाहिँ हुनुपर्छ। गभर्मेन्टको तर्फबाट नै अलिकति स्ट्रङली मोनिटर गर्नु पऱ्यो भने अन्डा भनेको यस्तो डरलाग्दो कुरो हो। वास्तवमा बिग्रेको अन्डा मान्छेले खायो भने बिरामी हुन्छ नि, अभियसली त्यो त एउटा मासुमा पनि गनिने कुरा हो होइन। त्यसले गर्दा अन्डामा एक्सपायर डेट राख्नुपर्छ। अन्डाको एक्सपायर डेट राखेन भने अन्डाले साधारण जनताको शरीरलाई असर पर्ने कुराहरू धेरै नै छ यसमा होइन। कुनै पनि खाद्य पदार्थमा डेट राख्दाखेरि त एकदम खासमा ग्राहकले पनि स्वास्थ्य लाभ गर्ने, खानपानमा पनि सुधार हुने, स्वस्थ रहन सक्ने यावत कुरा कारणले गर्दाखेरि अन्डामा पनि डेट राख्नु अनिवार्य छ। वास्तवमा तपाईँको यो दिनमा चाहिँ ऊ भएको उत्पादन भएको त्यस पछाडि गएर यो दिनसम्म चाहिँ यो यति महिनासम्म चाहिँ खानु हुने हुन्छ नि तपाईँको, त्यो चाहिँ हुनैपर्छ। त्यसमा जस्तै तपाईँको एक्सपायर डेट चाहिँ हुनैपर्छ। कहिले युज गर्ने, कसरी युज गर्ने भन्ने थाहा छैन, अब सबै जनतालाई थाहा छैन नि त। अब कति शिक्षित छन् कति अशिक्षित छन् सबैलाई थाहा हुन्न नि त। एक्सपायर डेट चाहिँ राख्नु पर्यो भन्न, जस्तो अन्डाको बाहिर जस्तो व्यवस्था यस्तै नेपालमा पनि व्यवस्था हुनु पर्यो भन्ने हो। हालै पशु सेवा विभाग अन्तर्गत भेटेनरी गुणस्तर तथा औषधि व्यवस्थापन कार्यालय त्रिपुरेश्वरले अन्डा ढुवानी तथा भण्डारण मापदण्ड 2071 तयार पारे पनि यसको लागू हुने बारे स्वयं भेटेनरी गुणस्तर कार्यालय नै अनभिज्ञ छ। तर हामीले यसको फलोअप गर्न पुग्दा कार्यालय प्रमुख तथा वरिष्ठ पशु चिकित्सक डाक्टर सलिना मानन्दरले यो लागू भइसकेको प्रतिक्रिया दिएकी छिन्। यो केन्द्रदेखि जिल्ला तहसम्म लागू भइसकेको भन्दै उनले अब मापदण्डलाई कडाई गर्ने बताएकी छिन्। अब यो विभाग स्तरबाट यो हाम्रो भेटनरी निरीक्षकहरू पनि तोकिदिइसकेको छ र हाम्रो हरेक जिल्लामा भेटनरी निरीक्षकहरू हुन्छन् र त्यसै गरी केन्द्रमा केही कार्यालयहरूमा पनि भेटनरी निरीक्षकहरू तोकिएको हुन्छ। उहाँहरूबाट गएर चाहिँ अब उहाँहरूको सँग अरू पनि स्टाफहरू जान सक्छ होइन। त्यसबाट चाहिँ हामीले फर्स्टमा चाहिँ हामीले प्रडक्सन लाइनदेखि सुरु गर्नु, प्रडक्सन लाइनमा चाहिँ कसरी राखेको छ होइन, उहाँहरूले अब सुरुवात चाहिँ त्यहाँबाट गर्नु पऱ्यो। सुरुवात चाहिँ हामीले उत्पादनबाट कहाँबाट प्रडक्सन हुन्छ त्यहाँबाट सुरुवात गर्नु पर्यो र त्यसपछि अब त्यसपछि हामीले कसरी उनीहरूले बजारमा लगिरहेछ त्यो सबै हामीले अनुगमन गर्नुपर्ने हुन्छ। यो अब सुरु हुन्छ हाम्रो। तत्काल उपभोक्ताले गुणस्तरीय अन्डा उपभोग गर्ने वातावरण तयार गर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग मिलेर अनुगमन गर्ने र बजारमा रहेका विकृति हटाउने प्रतिबद्धता व्यक्त गर्दै पशु चिकित्सक डाक्टर कृष्णराज पाण्डे भन्छन्। अब यो मापदण्ड खास गरी हाम्रो पशु विभागको स्वीकृत मितिबाट लागू भइसकेको अवस्था हो र हाम्रो केन्द्रदेखि जिल्लासम्म विभिन्न निकायहरू अथवा हाम्रो पशु विभाग अन्तर्गतै झनै 979 सेवा केन्द्रहरू
रहेको अवस्था छ र हाम्रो सम्पूर्ण जिल्ला स्थित हाम्रो भेटनेरी निरीक्षकहरू हुनुहुन्छ उहाँहरूले पनि नियमन कार्यक्रमहरू गरिराख्नु भएको छ र उहाँले एउटा पशु विभाग मात्र नभइकन पशु विभाग लगायत जिल्ला प्रशासन कार्यालयहरूको सहयोग लिएर खाद्य प्रविधि गुण नियन्त्रण विभागको सहयोग लिएर नियमन कार्यक्रमहरू अगाडि बढिरहेको अवस्था छ र यसलाई अझ तीव्र रूपमा अगाडि बढाइनेछ र उपभोक्ताहरूले स्वस्थ अन्डा खान पाउनुहुनेछ। विश्व स्वास्थ्य संगठनले तयार पारेको मापदण्ड अनुसार अन्डा उत्पादन भएको मितिले 30 दिनभित्र उपभोग गरिसक्नुपर्छ र अन्डा भण्डारण गरेर राख्दा बढीमा 18 डिग्री सेन्टिग्रेड तापक्रममा छोपेर राख्नुपर्छ। तर यो मापदण्ड अहिलेसम्म लागू भएकै थिएन र यसलाई कडाई गर्ने तयारीमा सरकारी निकायले तदारूपता देखाएको छ भने उपभोक्ता स्वयं अन्डाको उपभोग गर्दा सचेत हुनुपर्छ भन्छन् चिकित्सकहरू। अब यो ताप 60 दिन त हामीले राख्नलाई हामीले सुझाव दिँदैनौँ। अब जेनरली रुम टेम्परेचर हो भने हामीले 21 देखि 28 दिनसम्मकोलाई हामीले मान्यता दिन्छौँ। त्योभन्दा पछिको हो भने धेरै बिग्रिन्छ। अझ तपाईँले तापक्रमको हिसाबले तराईतिर अब 42-40 डिग्री भन्नुभयो, त्यो हिसाबले हो भने चाहिँ अन्डा छिटो बिग्रिने सम्भावना हुन्छ। हामीले एक हप्ताभन्दा बढी चाहिँ राख्न गाह्रो हुन्छ। धेरै डिग्री यदि ताप त्यो पनि टेम्परेचरमा भर पर्ने हुन्छ होइन। टेम्परेचर यदि बढी हाई धेरै टेम्परेचर छ भने त्यो अन्डा छिटो बिग्रिन्छ। त्यसमा अब जीवाणुको विषाणुहरूको सङ्क्रमण हुन्छ होइन। त्यस्तो अन्डा खाँदाखेरि चाहिँ अब स्वास्थ्यमा हानि पर्न जान सक्छ र त्यस्तो अन्डा चाहिँ म नखानालाई सुझाव दिन चाहन्छु। यसका लागि उपभोक्तालाई समेत सचेत र सजग गराउने भनाइ छ भेटेनरी गुणस्तर तथा औषधि व्यवस्थापन कार्यालयको। खास गरी हाम्रो यो जनस्वास्थ्यसँग संरचित विषय भएको हुनाले हाम्रो खास गरी उपभोक्ताहरू पनि अत्यन्तै सजग हुनुपर्ने अवस्था देखिएको छ। किनभने उपभोक्ताहरूले खास गरी अन्डा किन्दा फेरि कम्तीमा कहिले अन्डा उत्पादित भएको रहेछ त भनेर अहिले हाम्रो जुन यो मापदण्ड अनुसार खास गरी यो अन्डाको प्याकेटको बाहिरपट्टिको भागमा त्यसको कुन फार्मबाट उत्पादित भएको र कहिले उत्पादन भएको र कहिलेसम्म प्रयोग गर्न मिल्छ भन्ने कुराहरू खुलेको हुनुपर्छ र उपभोक्ताहरूले त्यो विवरणहरू हेरेर मात्रै अन्डा किन्नको लागि हामी अनुरोध गर्दछौँ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार नै उत्पादन भएको मितिले 30 दिनभित्र उपभोग गरिसक्ने व्यवस्था मिलाउनतर्फ भेटेनरी गुणस्तर तथा औषधि व्यवस्थापन कार्यालयले आफ्नो सक्रियता देखाएको छ। त्यस्तै अन्डालाई कम्तीमा 10 देखि बढीमा 18 डिग्री सेन्टिग्रेड तापक्रममा बाकसभित्र फ्रिजमा राख्ने र अव्यवस्थित बजारलाई व्यवस्थित बनाउने तयारी गरिएको पनि उसले जानकारी दिएको छ। हामीले उपभोक्ताको निकै सामान्य अधिकार मात्र खोजेका हौँ। अन्डा बेच्दा कम्तीमा त्यसको उत्पादन मिति उपभोग्य मिति उल्लेख गरियोस् भनेका हौँ। नगर्नेलाई कारबाही गरियोस् भनेका छौँ। अन्डा स्टोर गर्दा सामान्य तापक्रमलाई व्यवस्थित गरियोस् भनेका हौँ। सस्तो सस्तो भन्दै चर्के फुटेका अन्डा बेच्न बन्द गरियोस् भनेका हौँ। दैनिक जीवनमा हजारौँले उपभोग गर्ने अन्डाको कारोबार पनि कानुन र मापदण्ड बमोजिम होस् भनेका हौँ र यसको कार्यान्वयन गरिनै पर्छ भनेका हौँ। जबसम्म यो कार्यान्वयन हुँदैन हामी फलोअप गरिरहन्छौँ र नागरिकलाई सचेत गराइरहन्छौँ। र पावर न्युज आजलाई चाहिँ यति, हामीलाई बिदा दिनुहोस्। नमस्ते।